देवताभ्यः पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वहायै स्वधायै नित्यमेव नमो नमः। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। जय श्री हरि, जय श्री राधे। आजबाट हजुर समक्षमा श्री गरुण पुराण राखिनेछ। 16 श्राद्धभरि पितृपक्षभरि गरुण पुराण श्रवण गर्नाले पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ। यदि पूर्वजहरू प्रेत भइराख्नु भएको छ, पितृ हुनुभएको छैन भने पनि प्रेतत्वबाट मुक्तिका लागि श्री गरुण पुराणको धेरै ठुलो महत्त्व रहेको छ। त्यसैले घरमा कसैको मृत्यु भयो भने गरुण भन्नु भनेर यसरी भनिन्छ नि, हजुरहरूले सुन्नु भएको होला। गरुण भन्नु भनेको गरुण पुराण प्रेत कल्प जो गरुण पुराण भित्र रहेको छ, यसमा 16 अध्याय रहेका छन्। यही 16 अध्याय दिनको एक अध्यायका दरले हजुरहरू समक्षमा राखिनेछ। पितृ अधिकार पाएकाहरूले नपाएकाहरूले सबैले श्री गरुण पुराण सुन्न हुन्छ, यो कुरा बुझिराख्नु होला। अनि श्री गरुण पुराण श्रवण गर्नाले हामीलाई के फाइदा हुन्छ यसको बारेमा त महात्म्य रहेको छ श्री गरुण पुराणमा। यो हामीले अवश्य पनि श्रवण गर्नेछौँ। यदि हामीले बुझिराखौँ, जसले श्री गरुण पुराण भक्तिपूर्वक ध्यानपूर्वक श्रवण गर्दछन् र बुझ्ने प्रयत्न गर्दछन् भने उनीहरू पाप गर्नबाट डराउँछन्। जसले पाप कर्म गर्नबाट डराउँछन् उनीहरूको जीवन स्वतः सफल बन्दछ। पितृहरू अवश्य पनि प्रसन्न बन्नुहुनेछ। खुसी हुँदै हुँदै मेरा सन्ततिले श्री गरुण पुराण श्रवण गरे भनेर उहाँहरूले हामीले दिएको पिण्ड पानीलाई ग्रहण गर्दै गर्दै अवश्य पितृलोकमा जानुहुनेछ, आशीर्वाद दिँदै जानुहुन्छ। फेरि हजुरहरू देश प्रदेश जहीँ रहे तापनि हजुरहरूले यदि श्राद्ध गर्न सम्भव भएन भने घरमा कोही न कोही अरू कसैले त गर्नुभएको छ होला। यदि त्यस्तो सम्भव छैन भने पनि हामीले यो समयमा पितृहरूलाई प्रसन्न बनाउनका लागि पिण्ड पानी दिनुपर्दछ भनेर भनिएको छ। यदि यस्ता विविध समस्याहरू छन् हामी कहाँ भने हजुरहरूले श्री गरुण पुराण अवश्य श्रवण गर्नुहोला र आफ्ना नानी बाबु सबैलाई श्रवण गराउनु होला। अवश्य पनि हाम्रा वरिपरि शास्त्रले भनेका छन् यमलोक यतिखेर शून्य हुन्छ, वरिपरि पितृहरू अदृश्य रूपमा आइराख्नु भएको हुन्छ, हामीलाई थाहा हुँदैन, नजाने कुन रूपमा हाम्रा वरिपरि रहिरहनु भएको होला। त्यसैले यो समयमा हामीले पञ्चबली भनेर भन्ने गर्दछौँ, काग कुकुर आदिलाई खानका लागि दिनुपर्दछ। विशेष कमिलालाई छुट्याउनु पर्दछ। कोही घरमा माग्ने आयो भने उनीहरूलाई दिनुपर्दछ। अनि भोजन गराउनका लागि ब्राह्मणहरू खोजी खोजी यो समयमा भोजन गराउनु पर्दछ, यसरी बताइएको छ। गाईलाई भोजन गराउनु पर्दछ यो समयमा। यसो गरियो भने पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ। अब यहाँ कथा छ, धेरै बुझ्नुपर्ने कुराहरू छन्। कथा भन्दा पनि यहाँनिर हामीले यो जीवनलाई सफल बनाउनका लागि के कर्म गर्नु हुने रहेनछ, के कर्म गर्नुपर्ने रहेछ, यो सारा कुरा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। जो प्रेत कल्पभित्र 16 अध्याय मैले अगाडि हजुरहरूलाई बताइहालेँ। श्रद्धापूर्वक मैले अगाडि पनि हजुरहरूलाई भनेको थिएँ कि पितृको फोटाको अगाडि एउटा दियो बाल्दिनु होला। नित्य हामीले बाल्ने ठाउँमा भगवानका लागि एउटा दियो बाल्दिनु होला। पितृको फोटा दक्षिणबाट उत्तर फर्काएर राख्नु होला, एउटा सेतो अथवा पहेँलो कपडा ओछ्याएर। अनि छेउमा अब कतिले हजुरहरूले कलश पनि राख्ने गर्नुभएको छ भने कलश पनि राख्न सक्नुहुनेछ। अनि त्यहाँनिर एउटा फुल राखिदिनु होला, सेतो फुल राखिदिनु होला। पितृको फोटो अगाडि एउटा बत्ती बालिदिएर अनि श्री गरुण पुराण श्रवण गर्नुहोला श्रद्धापूर्वक। अब यो 16 दिन यसो गर्नु भयो भने ओहो, यसको त अब महिमा वर्णनै गर्न सकिँदैन। हामीले श्रवण गर्दै जाउँ, सबै कुरा हजुरहरूले बुझिहाल्नुहुनेछ। मैले यहाँ बाहिरी कुरा धेरै कुराहरू जोड्ने छैन, सिर्फ जो कथा रहेको छ छोटो छोटो तरिकाले हजुरहरू समक्षमा राख्ने प्रयत्न गर्नेछु।
अब हामी कथामा प्रवेश गरौँ। यहाँनेरि भनिएको छ, धर्म दृढबद्ध मूलो वेद स्कन्ध पुराण शाखाढ्य क्रतु कुसुमो मोक्ष फलो मधुसूदन पादपो जयति। श्री विष्णु भगवान रूपी एउटा श्रेष्ठ वृक्ष छ अरे। धर्मले बलियो छ, धर्मले बलियो बाँधिएको, वेद मूल भएको, वेद मूल अनि हाँगाहरू भएका, पुराण हाँगा, मसिना हाँगा चाहिँ पुराणहरू अरे, अनि वेद चाहिँ के हो? मूल हो, यज्ञ फूल हो, मोक्ष फल। यस्ता मधुसूदन भगवान सर्वोत्कर्षले रहनु भएको छ, अथवा यसरी सर्वोत्कर्षले रहन् भनेर यसरी अगाडि भनिएको छ। यहाँनेरि नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रम स्वर्गाय लोकाय सहस्रशममा सता। नैमिषारण्य नाम गरेको एउटा पुण्य क्षेत्रमा शौनकादि ऋषिहरू स्वर्ग लोक पाउनका निमित्त दिनदिनै यज्ञ गरी हजारौं वर्षसम्म तपस्या गरिरहेका थिए। शौनकादि 88,000 ऋषिहरूले के गर्दै थिए? तपस्या गर्दै थिए। कहाँ? नैमिषारण्य। अब नैमिषारण्यको बारेमा त हजुरहरूलाई बारम्बार कथामा मैले भन्ने गरेको छु, नैमिषारण्य कसरी नाम रह्यो भन्ने कुरा। अब यहाँनेरि सबै कुरा म व्याख्या गर्दिन, जस्तो छ यहाँनेरि कथा त्यो मात्र म हजुरहरूलाई भन्दै अगाडि बढ्नेछु, ताकि यो कथा हजुरहरूले यो सोह्र श्राद्धभरि मात्र होइन अन्य समयमा पनि श्रवण गर्न सक्नुहोस्। यसो भयो भने हजुरहरूको कुण्डलीमा पितृदोष छ, घर परिवारमा पितृदोष लागेको छ, कुल बिग्रिएको छ, यी विविध सबै कुराहरू सम्पूर्ण सुध्रिएर आउँछन् र राम्रो हुँदै जान्छ, यसरी बताइएको छ। यहाँनेरि अगाडि शौनकादि 88,000 ऋषिहरू हजारौं वर्षसम्म तपस्या गरिरहनु भएको थियो। त एकदा तु मुनयः प्रातर्हुत हुताग्नयः सत्कृतं सुतमासीनं पप्रच्छुरिदमादरा। अब त्यही समयमा तिनै मुनिहरूले प्रातःकालीन कर्म गरिसकेका बखतमा त्यही समयमा सुत नामका पौराणिक त्यहाँ आइपुग्नु भएछ। सुतजी भनेर हजुरहरूले सुन्नुभएको होला। यज्ञ गर्दै तपस्या गर्दै गरेका बेलामा टुप्लुक्क सुतजी आइपुग्नु। तब ती शौनकादिहरूले आधारपूर्वक पूजा गर्नुभयो। ओहो, हजुर त सम्पूर्ण पुराणहरूका ज्ञाता हुनुहुन्छ नि, ल आउनुहोस् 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 भनेर बोलाउनु भएछ र बोलाएर उच्च अलगु आसनमा राख्नुभयो र उच्च अलगु आसनमा राखिसकेपछि त्यस पछाडि प्रश्न गर्न लाग्नुभयो। ऋषिहरूले प्रश्न गर्नुभयो। यहाँ के प्रश्न गर्नुहुन्छ त? कथितो भवता सम्यग देव मार्गः सुखप्रदः इदानीं श्रोतुमिच्छामो यम मार्गं भयप्रदं तथा संसार दुःखानि तत्क्लेश क्षय साधनम् एहि कामुष्मिकान् क्लेशान् यथा वद वक्तुमर्हसि। सबैले भन्न लाग्नुभयो। त्यहाँनेरि ऋषिहरूले हजुरले धेरै प्रकारका वेद मार्ग बताउनु भयो, धेरै प्रकारका कुराहरू बताउनु भएको छ हजुरले। अब यति मात्रैले हुँदैन, अब यमलोकको बाटो कस्तो रहेको छ? हे मेरो भगवान, हे गुरुदेव, हामी त्यो सुन्न चाहन्छौँ। त्यस्ता संसारको जो मनुष्यहरू रहेका छन्, दुःख कष्ट नाश गर्ने ती मनुष्यहरूको साधन र यो लोक परलोकलाई सुख हुने उपाय बताउन हजुर योग्य हुनुहुन्छ। त्यसैले हजुरले बताइदिबक्सियोस्, सबै कुरा हजुरले बताइदिनुहोस्। यो संसारको दुःखलाई नाश गर्ने त्यो साधन के रहेको छ? यसरी प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, श्रेणुध्वं भो विवक्ष्यामि यम मार्गं सुदुर्गमं सुखदं पुण्यशीलानां पापिनां दुःखदायकम्। हे शौनकादि 88,000 ऋषिहरू सुन्नुहोस्, पापीलाई दुःखदायक
अनि पुण्यात्मालाई सुख हुने यमलोकको त्यो बाटो भन्दछु। त्यो बाटोको बारेमा म तपाईहरुलाई बताउनेछु, चिनाउनेछु। तपाईहरुको सन्देह नाश हुनेछ। जस्तै वैकुण्ठमा विष्णुले गरुडलाई बताउनु भएको थियो। भगवान श्री हरि विष्णुले बताउनु भएको थियो। यो कसलाई? गरुडलाई। त्यो कथा म भन्दछु, सुन्नुहोस्। कुनै बखतमा वैकुण्ठमा जगतगुरु भगवान श्रीहरि विष्णु सुखपूर्वक बस्नु भएको रहेछ। उसै बखत जो विनताका पुत्र गरुडले हरिलाई नम्रपूर्वक छेउमा गएर सोद्धा भए। त्यो समयमा के भने त गरुडले? त्यो समयमा प्रश्न गरे, भक्ति मार्गो बहुविधः कथितो भवता मम तथा च कथिता देव भक्तानां गतिरुत्तमा। हजुरले बताउनुहोस्। विभिन्न प्रकारका कुराहरू हजुरले बताउनु भयो। अब भक्तहरूको उत्तम गति पनि बताउनु भयो, त्यो पनि मैले सुने। यस बखतमा अत्यन्त डरलाग्दो यमलोकको जो मार्ग रहेको छ त्यो मार्गको बारेमा सुन्ने इच्छा छ प्रभु। विनिता पुत्र गरुडले यसरी प्रश्न गर्नुभयो। हजुरका भक्तिले विमुख भएका पापी त्यहाँ जान्छन् भन्ने कुरो मैले सुनेको छु नि प्रभु। यो के हो? यो साँचो हो त? हो कि होइन प्रभु? लौ न बताउनु पर्यो। आफ्नो बसमा रहेको जिब्रोले सुगम र सजिलो हजुरको नाम नजपी नरकमा पर्ने मनुष्यहरूको जन्म व्यर्थ हो। कति सजिलो छ भगवानको नाम जप्नका लागि, तर त्यो नाम जप्न चाहँदैनन्। त्यस्ता मनुष्यको जन्म व्यर्थ छ। ती नराधम हुन्। हे भगवान, पापी मनुष्यको जो गति हुन्छ, यदि हजुरको नाम नजप्नेको जो गति हुन्छ, सो मेरा उपर कृपा गरी भनी बक्सियोस् प्रभु। पापीहरूले यमलोकमा जाँदा कस्तो दुःख भोग्नु पर्दछ हे मेरो भगवान। यस्तो गरुडजीको प्रश्न सुनेर भगवान श्री हरि विष्णु अगाडि गएर भन्नुहुन्छ, वक्षे हम श्रेणु पक्षिन्द्र यम मार्गम च एनये नरके पापिनो यान्ति श्रेणुवतामपि भीतिदम। प्यारा भक्त भागवतहरू, अब यहाँ स्वयं भगवान भन्नुहुन्छ, हे पक्षिन्द्र, हे पक्षीहरूका राजा। पक्षिन्द्र भनेको पक्षीहरूका इन्द्र, इन्द्र भनेको राजा। पापीहरू यमलोक जान्छन्। त्यो बाटो त सुन्दैमा डरलाग्दो छ नि त। त्यो बाटोको बारेमा सुन्न चाहन्छौ तिमी? त्यो त डरलाग्दो छ बाबु। हे गरुड सुन। जो मनुष्य सधैँ पाप कर्म गर्दछ नि, यही पापरतास्तार्क्ष दया धर्म विवर्जिता। र दया र धर्मले जो वर्जित छ, दुष्टको सङ्ग गर्दछ, सत्शास्त्र र सत्सङ्गले रहित भएको छ, ममताले युक्त मदान्ध भएको, धनले राक्षस स्वभाव भएको नि। मसँग धन छ टन्न, ओहो मलाई त कसले के गर्न सक्दछ र, मैले त अरूका लागि जे गर्दा पनि हुन्छ नि। त यस्ता स्वभाव भएका, देवताका भक्तिले हीन भएका, गुरुजीहरूले भन्नुहुन्छ यसो बिहान बेलुका पूजा गर न, देवताको भक्ति गर न, तर मान्दैनन्, श्रद्धा नभएका नि। र अभिमानी जो व्यक्तिहरू यस्ता छन्, अनि फेरि चित्त भ्रान्तिले युक्त भएर मोहरूपी जालोले ढाकिएका छन्, काम भोग स्त्रीमा आसक्त भएको, यस्तो मनुष्य अशुचि दुःखदायक नरकमा गिर्न जान्छ। यस्ता व्यक्तिहरू नरकमा पर्दछन् बाबु। जो मनुष्य ज्ञानी छन् उनीहरूले परम गतिमा प्राप्त गर्दछन्, जसले भगवानको नाम जपिरहन्छन्। उनीहरूले त भगवानको धामलाई प्राप्त गर्दछन्, स्वर्गलोक प्राप्त गर्दछन्। जो पापी छन् त्यस्ता मनुष्यले दुःखले यमयातना भोग्नु पर्दछ। पापीहरूको जो दुःख पहिले र अन्त्यकालमा पनि हुन्छ, अगाडि पनि उनीहरूले बहुत दुःख पाउँछन् पापीहरूले, र अन्तिममा पनि उनीहरूले दुःख पाउँछन्। र तिनीहरू जसरी यमलोकमा जान्छन्, उनीहरू कसरी यमलोकमा जान्छन् त ती पापीहरू। त्यो कुरा म भन्दछु। पूर्व कर्मको सुकर्मको भोग गरी
कर्मको योगले मनुष्यलाई व्याधि लाग्न जान्छ। भनेको व्याधि भनेको रोग व्याधिहरू लाग्न जान्छ के। पूर्व समयमा आफूले जस्तो कर्म गरेको छ त्यही अनुसार व्यक्तिहरूलाई रोग लाग्दछ। यसको मतलब आदि मानसिक चिन्ता र व्याधि भनेको रोगले युक्त भएको छँदो जिउने आशा गर्दछ व्यक्तिहरूले, यसरी बताइएको छ। तर कालरूपी सर्पले ग्रास गरेको नि अज्ञानी हुनाले उसले जान्दैन। कालरूपी सर्पले खाइरहेको हुन्छ, हामीलाई प्रतिक्षण खाइरहेको हुन्छ, तर त्यतापट्टि ध्यान जाँदैन व्यक्तिहरूको। कालो बलियान यसरी बताइएको छ। त्यस्तो मर्ने बखतमा पनि मैले नै स्त्री पुत्रादि पालन गरेको छु, त्यस्ता जनहरूले यसरी भनिरहन्छन्, अरे ओहो मैले नै त गरेको हो नि यो सबै, यस्तो ठान्दै मर्ने बेला भयो भनेर त्यो समयमा उनीहरूले जान्दैनन्। खालि मैले यस्तो गरेको छु, मैले उस्तो गरेको छु मात्र भन्दछन्। अज्ञानले ढाकिएको छ। नजिकमा राखेको आहार कुकुरले खाए झैँ रोगले पीडित भई चेष्टा गरिरहन्छ। कफले नाडी रुद्ध भएकोले वायुले श्वास खिचेर छोटो भएर घाँटीमा कफ रही घुर घुर शब्द गर्दछ। हेर्नुहोस्, अब मर्ने बेलामा के हुन्छ अरे भन्दा एकदम सुहा सुहा हुन्छ, घाँटीमा कफ जम्दछ। हेर्नुहोस् त पापी व्यक्तिको मृत्यु कसरी हुन्छ त भन्ने कुरा यहाँनिर बताइँदैछ। प्यारो भक्त भागवतहरू आफ्ना बन्धुहरू वरिपरि रहेका हुन्छन्, त्यो समयमा वरिपरि हुन्छन्, शयनमा रही बोल्न नसकी काल पासमा पर्दछन् सबै। भनेको यसरी सुताइएको हुन्छ, छेउमा आफ्ना आफन्तहरू हुन्छन् मर्ने बेलामा, तर त्यो समयमा कसैले बाँच्नका लागि सहयोग गर्दा त्यहाँ सहयोग हुन्छ हुँदैन, मृत्यु भइसकेपछि सक्यो। र मर्ने बेलामा यदि समय आइसकेपछि सक्यो। यस्ता प्रकारले आसक्त चित्त भएको इन्द्रिय नजितेको छँदो आफ्ना स्त्री पुत्र दाजु भाइका विजयमा रुँदा रुँदै मरणमा प्राप्त हुन्छ। हाम्रो मरणको समय सुध्रियो भने हाम्रो जीवन सुध्रिन्छ, तर मरणको समयमा पापी व्यक्ति छ भने कहाँबाट भगवानको नाम नै जपिँदैन, कताबाट सुध्रिन्छ? सुध्रिँदैन। हे गरुडजी, अन्त्य समयमा देवताको दृष्टि प्राप्त हुन जान्छ। कस्तो भने यमदूतलाई पनि त्यसले प्रत्यक्ष देख्छ अरे। ल हेर्नुहोस्, अन्त्य समय भएको छ नि, अब गिडगिडो भएको छ, मर्ने बेला भएको छ भने यमराजलाई देख्दछ। फेरि यो जगत र परलोक पनि सम्पूर्ण देखि पूर्वको आफूले भोग्नुपर्ने कर्म सबै जान्दछ अरे त्यो व्यक्तिले। मर्ने बेलामा नि केही बोल्न सक्दैन, तर सबै कुरा थाहा हुन्छ। म अगाडि यो थिएँ, अब यस्तो मलाई यस्तो यस्तो भयो, सबै कुरा थाहा छ, तर बोल्न सक्दैन, मर्न आँटेको छ। सम्पूर्ण इन्द्रिय विकल भएको छ नि त, कसरी बोल्न सक्छ? विकलेन्द्रिय संघाते चैतन्य जडताम गते, यसरी बताइएको छ। इन्द्रियले केही गर्न सक्दैनन्, हात चल्दैन, मुख बाउँदैन, चैतन्य जड भएर प्राणान्तको बखतमा यमराज कहाँ दूतलाई नजिकै बसेको देखेर छटपट गर्दछ। त्यो समयमा कहीँ चल्न नसकी जब श्वास चल्न थाल्यो तब त्यो आतुर हुन्छ, कहीँ चल्न सक्दैन, तर श्वास एकदम निक्लिरहेको हुन्छ। त्यसलाई एक क्षण पनि कल्प समान हुन्छ। त्यो समयमा 100 बिच्छीले टोकेको पीडा हुन्छ। त्यो समयमा मृत्युको समयमा यस्तो कष्ट हुन्छ। मुखमा राल काटेर कफ बमन गर्दै अधोद्वारले पापीको प्राण जान्छ। ल हेर्नुहोस्, पापीको प्राण जाँदाखेरि कसरी जाँदो रहेछ भन्ने कुरा भगवान श्रीहरि विष्णुले गरुडजीलाई बताउनु भएको छ। त्यस बखतमा यमराजका दूतले अब क्रोधले डर देखाउँछन्। अरे पापी छ नि त ती कस्ता दूत भने, हातमा पास लिएका, नाङ्गा दाँत बजाउने, काला ठाडा लामा केश भएका, हतियार जस्ता नङ्ग्रा हुन्छन् अरे लामा लामा यस्ता भएका। यस्ता दूतदेखि डराई मलमूत्र पनि गर्दछ त्यो मृत्यु हुने व्यक्तिले।
हा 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 गर्दै शरीरबाट अङ्गुष्ठ प्राण पुरुषलाई दूतले बाँच्छ अरे त्यो समयमा। यो हाम्रो शरीर त्याग भइसकेपछि त्यस पछाडि अङ्गुष्ठ जत्रो शरीर धारण गर्छ अरे यो जीवले। अब त्यसैलाई चाहिँ यमराजका दूतहरूले बाँच्छन् अरे र यमलोकतिर देखाउन लैजान्छन्। यमलोक लिएर जान्छन्। प्रारब्ध कर्म भोग गराउनलाई गलामा डोरीले बाँधी लामो बाटो लाग्दछन् त्यो समयमा। यातना देह आवृत्य पाशैर्वध्वाकले बलात् घाँटीमा फलामको साङ्लाले बाँधेको छ अनि तान्दै तान्दै लान्छन् अरे। जस्तै खुनीजनलाई राजाका सिपाहीले लैजान्छन् नि, कसैको हत्या गर्यो भने अब राज्यको पुलिसले जसरी लसार पसार पारेर घिसारेर भए पनि गाडीमा हालेर लगेको देख्नु भएको छ होला। हो यस्तै प्रकारले पापी जनलाई यमराजका दूतहरूले लान्छन्। यस्ता प्रकारले लगेका प्राणीलाई दूतहरू बारम्बार नरक यस्तो छ उस्तो छ भनी डर पनि देखाउँछन् बाटामा लगेर। अब तैँले यस्तो दण्ड पाउँछस्, यस्तो छ है नरक उस्तो छ है, पुरा डर देखाउँदै देखाउँदै लैजान्छन्। भन्छन् अरे हे दुष्ट त छिटो हिँड, त छिटो हिँड, यमराजका घर पुगेर तँलाई कुम्बी पाकादि नरकमा लैजान्छौँ, छिटो हिँड भन्दै यसरी लैजान्छन्। दूतको यस्तो वचन सुनि बन्धुहरूलाई रुँदै डाको छाडेर रुँदै त्यो समयमा हाहाकार गर्छ अरे त्यो जीवले। ओहो हिजो हिजो म सगल त छँदो मैले केही पनि गरिनँ। हिजो मैले मनुष्यको जीवन पाएको थिएँ, त्यो समयमा मैले यी मेरा हातले भगवानको सेवा गरिनँ। कसै गरिब दिन दुखीलाई मैले केही पनि दिइनँ, मैले पूजा गरिनँ। ओहो हिजो मैले केही पनि गरिनँ, यस्तो ठान्दछ अब त्यो जीवले। त्यतिखेर बन्धुहरूले त्यागेको छँदो अब त्यो जो जीव छ त्यो अत्यन्त पछुताउँछ। अब त्यो समयमा त्यो जो एक अङ्गुष्ठ मात्रको जीव हुन्छ नि, त्यो मानिसलाई यमदूतले ताडना गर्दै लैजान्छन्। यमदूतले निर्दयी भई धम्की देखाउँदा डरले काँप्दो छँदो आफूले गरेको पाप कर्म सम्झिन्छ अरे त्यो समयमा। मैले त्यतिखेर यो पाप कर्म गरेको थिएँ, मैले त्यतिखेर यो पाप कर्म गरेको थिएँ। ओहो कति दुःखले त्यो जीव रुँदो। भोलि हामीले पनि यसरी रुन नपरोस्, त्यसैले हामीले सत्कर्म गर्नुपर्दछ। प्यारा भक्त भागवतहरू हेर्नुहोस्, गरुड पुराण जरुर आफ्ना नानी बाबुहरूलाई सुनाउनु होला, हजुरहरूले सेयर गर्नुहोला धेरैभन्दा धेरै ठाउँमा। किनकि यसरी प्रेतकल्प श्रवण गर्नाले पितृहरू त प्रसन्न बन्नुहुन्छ हुन्छ, हाम्रो अन्तस्करण पनि शुद्ध हुन्छ। मैले भनिहालेको छु अगाडिको समयमा पाप कर्म गर्नबाट हामी डराउँछौँ। ल हेर्नुहोस् त हाम्रो स्थिति यस्तो हुने रहेछ भनेर थाहा पाइसकेपछि अब हामीले पाप कर्मतिर यो मनलाई जान दिन्छौँ होला? दिँदैनौँ नि। हो बेलैदेखि आफ्ना नानी बाबुलाई पनि छाप बसाइयो भने ओहो पापी बन्नु नहुने रहेछ, सबैलाई सेवा गर्नुपर्ने रहेछ, माता पिताको सेवा गर्नुपर्ने रहेछ। यो उनीहरूले थाहा पाउँछन् प्यारा भक्त भागवतहरू। नभए त एउटा उखान थियो, एउटा कथा थियो नि प्यारा भक्त भागवतहरू, कि मैले अगाडि पनि भन्ने गरेको थिएँ यो कथा। आज तपाईँले बुवा आमाको सेवा गर्नुभयो भने भोलि तपाईँका नानी बाबुहरूले तपाईँको सेवा गर्दछन्, नभए गर्नेवाला छैन। आजकल त झन् बेलैमा कता विदेश कता को, तर यो समयको आवश्यकता भए तापनि आफ्नो बुवा आमाप्रति हुने माया जुन हुन्छ नि त्यो सद्भाव, अलिकति आफूले कमाएर जमाएर आइसकेपछि माता पिताको सेवा गर्ने त्यो भाव बच्चाहरूमा जागोस्। बाबा आमा वृद्धाश्रममा गएर बस्न नपरोस्, आफ्ना छोरा बुहारीले वृद्धाश्रमतिर नखेदाउन्। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस् त, त्यसका लागि हामीले संस्कार दिन पर्दछ। यी कथाहरू श्रवण गराउनु होला। मैले भन्ने गरेको थिएँ नि, एउटा घरमा चाहिँ एकजना बुढी आमा अनि उसका छोरा अनि बुहारी र एउटा छोरा रहेछन्, भनेको ती बुढी आमाका नाति। यसरी त्यहाँ चारजनाको
परिवार थिए। त एक दिन ती बुढी सासू, ती आमा अत्यन्त रोगी भइसिन्। केही गर्दाखेरि पनि हुँदैन, केही गर्दाखेरि पनि हुँदैन, जाति हुँदैन। अब बुढो शरीर हाँ हुन्छ अलिकति, घरमा झर्को भएछ, घरमा किचकिच हुन लाग्यो। अब त्यो समयमा के भएछ त भन्दा छोराले एउटा डोकोमा हालेर ती आमालाई लिएर जान लागेछन् प्यारोभक्त भागवतहरू भिरबाट खसाउनका लागि। लिएर जाँदै रहेछन्, पछाडि पछाडिबाट एउटा त्यो छोरो थियो नि, नाति, एउटा त छोरोको छोरो थियो नाति। त्यो नातिले यसो हेरेछ, हजुरआमालाई त डोकामा लगाउनु भएको छ पिताजीले, बुबाले किन लगाउनु भएछ? हेर्दै पिछी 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 त्यो बच्चो जान लागेछ। अलगो भिर रहेछ प्यारोभक्त भागवतहरू, अलगो भिरमा लगेर आमालाई त्यो डोकाबाट खसाउन आँटेछन् ती छोराले। पछाडिबाट नातिले भन्न लागेछ, ए पिताजी त्यो डोको चाहिँ नफाल्नु है, आमालाई हजुरआमालाई त्यहाँबाट खसाए पनि त्यो डोको चाहिँ नफाल्नु नि, त्यो डोको फर्काएर लिएर आउनु भनेर पछाडिबाट यस्तो आवाज आयो। पछाडि को रहेछ भनेर फर्केर हेर्दा आफ्नो छोरो छ, ती बुढी आमाको नाति। होइन के भन्छ यो, किन तैँले त कहाँबाट यहाँ आइस? गाली गर्न लागेछ। त्यो नातिले भनेछ, पिताजी हजुरले आज हजुरआमालाई यसरी फाल्दै हुनुहुन्छ त भोलि मैले पनि त हजुरलाई यसरी फाल्नुपर्ने रहेछ नि त। मैले यो थाहा पाएँ, त्यसैले यो डोको चाहिँ भोलि हजुरलाई फाल्न पनि चाहिन्छ है, यो चाहिँ नफाल्नु नि भनेर यसरी नातिले भनेपछि ती छोराको दिमागमा अब ज्ञान पस्यो। त्यतिखेर होस आयो, ओहो मैले जसरी मेरा माता पितालाई नझर्किकन सेवा गरेँ भने भोलि मेरो पनि सेवा हुने रहेछ भन्ने कुरो अब आज ती छोरामा यो ज्ञान पस्यो। प्यारोभक्त भागवतहरू तुरन्त त्यहाँबाट फर्काएर लिएर आएछन् र घरमा लिएर आएर राम्रो तरिकाले उपचार गरे। उपचार निको पनि भयो। पछि बुढी आमा स्वस्थ हुनुभएछ, तन्दुरुस्त हुनुभएछ। प्यारोभक्त भागवतहरू त्यहाँबाट राम्रो स्याहार सुसार गर्न लागेछन्। ती नातिले पनि त्यस्तै शिक्षा पाएपछि प्यारोभक्त भागवतहरू र उसले पनि फेरि बुवा आमाको त्यसरी नै सेवा गर्यो। यो त यसरी यो त चक्र चलिरहन्छ प्यारोभक्त भागवतहरू। आज जस्तो तपाईँले शिक्षा दिनुहुन्छ त्यस्तै आफ्ना छोराछोरीले त्यही शिक्षा लिन्छन्। त्यसैले हामी पापी भन्नु हुँदैन। हेर्नुहोस् त हिजो अब यहाँ यमराजका दूतहरूले त्यो जीवलाई लिएर जाँदैछन् प्यारोभक्त भागवतहरू। भगवान श्रीहरि विष्णुले गरुडजीलाई भन्दै हुनुहुन्छ, हे गरुड त्यो पापी त्यो जीवले सम्झिन्छ। अब त्यतिखेर यमराजका दूतहरूले ताडना गर्दै लाँदाखेरि ओहो मैले त्यो समयमा सत्कर्म गरिनँ, गरिनँ। धम्की देखाउँछन् अरे त्यो समयमा आफूले गरेको पाप कर्म सम्झिन्छ। दुःखदायक बाटामा कुकुर आदि प्यारोभक्त भागवतहरू खान जान्छन् त्यो जीवलाई। कुकुर रूपी स्यालहरू खान जान्छन्। भोक तिर्खा लागेको छँदो, घाम डढेला हावाले पीडित भएको छँदो, ताता बालुवामाथि पानी नभएको र बास नभएको त्यस्तो स्थानमा यमराजका दूतहरूले लिएर जान्छन्। पीठमा कोर्राले हानिएको छँदो त्यो जीव हिँड्न लाग्दछ। त्यो पापी जीव हिँड्न सक्दैन त त्यो समयमा। करैले भए पनि यमराजका दूतहरूले हिँडाउँछन् अरे प्यारोभक्त भागवतहरू। तत्र तत्र पतन शान्तो मूर्छितः पुनरुत्थितः यथा पापीयसा नीतस् तमसा यमसादनम। ठाउँ ठाउँमा पछारिँदो छँदो मूर्छा पर्दै फेरि उठ्दै पाप रूपी अन्धकारले यमराजका घरमा लगिन्छ त्यो पापी जीवलाई। यसरी बताइएको छ। 3 या 2 मुहुर्तमा यमलोकमा त्यो मनुष्य पुर्याइन्छ। दूतहरूबाट डरलाग्दो नरक देखाइन्छ त्यो समयमा। मुहुर्त मात्रमा चाँडो नै डरलाग्दो यम यातना देखाउँछन्। यमराजका दूतहरूले यमका आज्ञाले दूतले आफूसँग उसलाई फेरि आकाश मार्गबाट उही ल्याउँछन् अरे प्यारोभक्त भागवतहरू। आएर वासनाले बाँधिएका देहको इच्छा गर्दो छँदो दूतका
पासले बाँधिएको भोग तिर्खाले पीडित भई रुन लाग्दछ। एकचोटि यमराजको चाहिँ यमलोकमा पुर्याउँछन्, फेरि बाँधेर जहाँ त्यो मुडो लडेको छ नि देह ऐको हो यो ठाउँमा ल्याएर वरिपरि देखाउँछन् अरे यमराजका दूतहरूले। फेरि त्यो जीव त्यो लडेको मुडोमा पस्न खोज्छ तर सक्दैन। यमराजका पासले बाँधिएको छ, कहाँ सक्छ। अब म यो मुडोभित्र पस्न पाएँ भने त यस्तो यस्तो हुने रहेछ, फेरि मैले सत्कर्म गर्छु भनेर त्यो जीव पछुताउँछ तर पाउँदैन त्यहाँ छिर्न। पापी जो जन छोराहरूले दिएको जलपिण्ड खाए तापानी आतुर दानले पनि तृप्त हुँदैन। पापी छ, महापापी भने त्यो समयमा वरिपरि हेर्छ आफ्ना जनहरूलाई, आफ्ना परिवारजनहरूलाई रोइरहेका छन्, कराइरहेका छन्। भोलि यिनीहरूको दशा पनि यस्तै हुन्छ। प्यारो भक्त भागवतहरू, त यमराजका दूतहरूले यो सारा दृश्य देखाइदिन्छन्। हे गरुडजी, अति पापी हुनाले दान पिण्ड अनि जलाञ्जली दिएको खाए पनि शान्त हुन पाउँदैन। त्यो जीव अत्यन्त व्याकुल भइरहन्छ, प्रेत भएर भड्किँदो छँदो। ती प्रेतहरू पिण्ड दान भएको छैन भने केही जन नभएका जङ्गलमा, भनेको कोही पनि जनहरू नभएका जङ्गलमा ती प्रेतहरू गएर भड्किन लाग्दछन् अरे प्यारा भक्त भागवतहरू। हामीले एकदम पाप गरेका छौँ भने हाम्रा चाहिँ छोराछोरीले दिएको पिण्ड पानी सत तरिकाले दिएनन् भने, पाइएन भने प्रेत बनिनेछ भोलिका दिनमा। अनि त्यो प्रेत निर्जन जङ्गलमा गएर त्यहाँ भौतारिन्छ। धेरै कालसम्म त्यहाँ हावा भएर उसले दुःख भोग्दछ। हावा रूपलाई धारण गरेर ऊ घुमिरहन्छ। कल्प बिते पनि आफूले कमाएको कर्म भोग नभई मनुष्य देह फेरि पाउन सक्दैन, यसरी बताइएको छ। आकल्पम निर्जनारण्ये भ्रमन्ति बहुदुःखिताः नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। फेरि मनुष्य जीवन त्यतिकै कहाँ पाइन्छ। यसै कारण छोराले प्रेतत्व छुटोस् भनेर दैहिक 10 दिनसम्म क्रमैले पिण्ड दिनुपर्दछ। अतिशय पापी छन् आफ्ना पूर्वजहरू भने पनि उनीहरूको उद्धारका लागि आफ्ना सन्तानहरूले यो कर्म गराउनु पर्दछ। हे गरुड, त्यो पिण्डको 4 भाग गरिन्छ। दिएको पिण्डको नि 4 भाग हुन्छ। 4 भाग पिण्डमा 2 भागले शरीर बन्दछ, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। किन दिने पिण्ड, किन लडाउनु पर्यो पिण्ड भन्छन् नि आजभोलि, हैन? त 2 भागले के बन्दछ? शरीर। 1 भाग यमदूतलाई मिल्दछ, 1 भाग प्रेतले खान पाउँछ, यसरी बताइएको छ। 9 दिनसम्म दिएको पिण्डले शरीर, 10औं दिनको पिण्डले सम्पूर्ण शरीर बलयुक्त भएको हुन्छ, यसरी बताइएको छ। त डढेको शरीर 10 दिनका पिण्डले 1 हातको शरीर बन्दछ। तो जो 1 अंखुटीको 1 अम्लोको जो जीव बनेको थियो, त्यो शरीर धारण गरेको थियो, अब 10 दिनसम्म जो व्यक्तिको मृत्यु हुन्छ त्यस पछाडि 10 दिनसम्म दिएको पिण्डले 1 हातको शरीर धारण गर्दछ। त्यसरी अब त्यस पछाडि 1 हातको शरीर तयार भइसकेपछि यमलोक जाने बाटामा उसले शुभ र अशुभ भोगहरूको त्यो फल भोग गर्दछ। पिण्डले शरीर कसरी बन्दछ त्यो कुरा भगवानले भन्नुहुन्छ। प्रथम दिनका पिण्डले शिर बन्दछ। अनि प्रथमे हनिय पिण्डस्तेन मूर्धा प्रजायते, ग्रीवास्कन्धौ द्वितीयेन तृतीया हृदयं भवेत्, चतुर्थेन भवेत् पृष्ठं पञ्चमान्नाभिरेव च, षष्ठेन च कटिगुह्यं सप्तमाद शक्तिनी भवेत्। यसरी बताइएको छ प्यारा भक्त भागवत। अब दोस्रो दिनको पिण्डले काँध बन्दछ, तेस्रो दिनको पिण्डले हृदय, चौथो पिण्डले पृष्ठ पछाडिको भाग, पाँचौंले नाभि, छैटौंले कम्बर अनि गुह्य, सातौं पिण्डले हाड मासु बन्दछ, 8-9 पिण्डले घोडा पाउ बन्दछन्। 10 दिनका पिण्डले सम्पूर्ण भोग त्रिशाले युक्त भएको शरीर बनिसक्दछ। भोग त्रिशाले युक्त भएको 1 हातको शरीर भएको 11-12 दिनको जो पिण्डले
त्यो जुन पिण्ड हुन्छ त्यो पिण्ड प्रेतले खान्छ यसरी बताइएको छ। एक हातको शरीर भएको हुन्छ नि त्यो प्रेत, एकादश र द्वादशको पिण्ड त्यो प्रेतले खान्छ। 13 दिनमा यमदूतले बलियो बाँधेको छँदो एकदम अब त्यसलाई त्यो प्रेतलाई पितृ बनाइन्छ नि, बनाउनु त हामीले हैन। तर अब यहाँनेरि 13 दिनमा पनि राम्रो कामहरू भएन, त्यस्तो उस्तो भएन भने त पक्कै पनि त्यो प्रेतको प्रेत रह्यो भने अब के हुन्छ? त्यो प्रेतको त एकदम त्यहाँ कुरा नै अलग छन् प्यारा भक्त भागवतहरु। तर यहाँनेरि बताइएको कुरा के छ भने 13 दिनमा यमदूतले बलियो बाँधेर, जस्तै बानर नचाउने मानिसले बानरलाई डोर्याउँछ नि त्यसरी नै डोर्याएर लैजान्छ हे गरुडजी। अनि बैतरणी नदीलाई छोडेर 86,000 योजन लामो यमलोक जाने बाटो छ। त्यहाँ दिनहुँ प्रेत निश्चय 247 योजन हिँड्दछ यसरी बताइएको छ। तल भनिएका 16 शहरलाई अब यहाँनिर बताइएको छ 16वटा शहर। यी शहरहरूलाई क्रमैले ती पातकी जन एक एक गरी नाघेर धर्मराजका शहरमा पुग्दछन् यसरी बताइएको छ। ती कुन कुन हुन् भने सौम्य, शौरी, नगेन्द्र, गन्धर्व यसरी बताइएको छ। सौम्यम शौरीपुरम नगेन्द्र भवनम गन्धर्व शैलागमौ क्रौञ्चम क्रूरपुरम विचित्र भवनम बौहा पदम दुःखदम नानाक्रन्दपुरम सुतप्त भवनम रौद्रम पयोवर्षणम सीताढ्यम बहु भीति धर्म भवनम यम यम पुरम चाग्रतः यसरी बताइयो के नगेन्द्र अनि गन्धर्व शैलागम क्रौञ्च क्रूर विचित्र बाहुह पद दुःखद नाना क्रन्द सुतप्त रौद्र अनि पयो वर्षण अनि सीताढ्य धर्म भवन यमपुरी अगाडि छन्। यी 16 पुरीहरू यमपासले बाँधिएर रुँदै रुँदै पापी जो छ आफ्नो घर त्यागी यमका शहरमा जान लाग्दछ। अब यसरी यी 16 शहर नाग्दै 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 यमपुरीमा पुग्दछ भनेर यसरी भगवानले श्री गरुडलाई बताउनु भएको जो श्री गरुड पुराणको सारोद्धार भनेर प्रेतकल्पलाई बताइन्छ। जो 16 अध्याय मध्ये एक अध्यायको कथा प्रसङ्ग आज हजुरहरु समक्षमा राखियो। हजुरहरूले श्रद्धापूर्वक पक्कै पनि श्रवण गर्नुभयो। पितृहरूको आशीर्वाद सबैलाई मिलोस्, पितृ कृपा मिलोस् भन्दै अब भोलि अर्को अध्यायमा भेट्ने बाचाका साथ म टिका पौडेललाई बिदा दिनुहोस्। ओम